छु स्पष्ट छु र तपाईँले अहिले देखिरहनु भएको छ एकजना भाइले जो एसएलसी बाहेक कुनै पनि शैक्षिक प्रमाणपत्र उहाँसँग छैन भन्ने भने निर्वाचन आयोगको अभिलेखमा म मास्टर डिग्री गरेको छु एमए गरेको छु भन्ने झुठो विवरण पेस गर्छु यस्तो ढाँट कुरा गर्ने मान्छेहरू छन् यहाँ होइन उहाँलाई म के भन्छु भने जोसुकै होस् कतैबाट जितेको कुनै सुदूर गाउँ बाँटेको एकजना मान्छे हुनुहुन्छ उहाँले ढाट कुरा गरिरहनु भएको छ र उहाँलाई म के भन्छु भने यदि तपाईँले नेपालको युनिभर्सिटीबाट के अरे नेपालको कलेजमा इन्टरमिडिएट गरेको सर्टिफिकेट ब्याचलर पर्दैन मास्टर पर्दैन त्यो ल्याउनुभयो भने नि म तपाईँको जिन्दगीभरि आलोचना गर्दिनँ म पश्चाताप गर्नेछु आत्मा आलोचना गर्छु तपाईँको आशीर्वाद सुनेर विधाताले तथा भनौन् र भविष्यमा भविष्यवाणी लागु होस् र आज म पुण्य सरलाई स्पेसली दुईटा चकलेट दिएर चाहिँ उद्घाटन गर्दै होइन यो इन्टरभ्यू पनि सुरु गर्न चाहन्छु ल साह्रै ठट्टा मजाक गर्नुहुन्छ यहाँलाई धन्यवाद छ यो बाहिरै बाहिरै दिए पनि हुन्छ होइन त्यो नगरौँ ठट्टाको कुरा होइन अब तपाईँले जुन पछिल्लो अवस्थामा होइन mm. जुन चितवन क्षेत्र नम्बर दुईबाट चाहिँ mm. जो हुनुहुन्छ mm. रवि लामे छाने सर उहाँले mm. जितिसकेपछि oh. के भन्नुहुन्छ म हार्दिक बधाई शुभकामना दिन्छु विजेतालाई बधाई दिनुपर्छ जे जस्तो होस् उहाँको आइडियोलोजिकल पर्सेप्सन उहाँको आफ्नो व्यक्तित्व जे भए पनि जनताले मतदानबाट जिताएका छन् मेरो रगतको डाता पनि छ भन्ने कुरो म यो बोल्नु हुँदैन र वा म बधाई दिन्छु शुभकामना दिन्छु बाँकी राजनीतिक कुराहरू हिसाब किताब सिनोफानो हुँदै गर्छ जस्तो अस्तिको दिनमा हामी स्वयं पनि चितवन गएका थियौँ त्यहाँ मास हेरेर हामी पनि अचम्मित भएको थियौँ पुरै चितवनवासी नै ओर्लिएर त्यहाँ आउनुभएको थियो मास त हेर्नु होला मास हेर्नुहोस् मैले जीवनमा धेरै ठुल्ठुला भिडहरूलाई सम्बोधन गरेका छु मैले त्रिसठीको आन्दोलनपछिको यो मानव सागर पनि नजिकबाट निहालेको छु र त्यहाँ भाषण पनि गराएको छु बैसठी त्रिसठीको माओवादीहरूले ढुङ्गा माटो सबै उताएर ल्याउँदा काठमाडौँमा खुल्ला मञ्चदेखि माइतीदेवी उता माइती माइतीघरसम्म मान्छे टनाटन भएको लाखौँ मान्छे उतारेर पनि देखाएको छु छ्यालिस सालको जनआन्दोलनको पनि हामी सहभागी र त्यतिखेर फोटो देखिएकै हो र मैले तपाईँलाई के भनौँ भने भिडको कुनै अनुहार हुँदैन भिडको कुनै सुरत हुँदैन भन्छ नि चर्चित बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले दोस्रो विश्वयुद्ध विजय गरिसकेपछि जुन भिड लन्डनको टाइम्स स्क्वायरमा जम्यो त्यतिखेर उनलाई भनिएको रहेछ उनको पिएलए कानमा फुसफुस आएको मा रहेछन् महामहिम तपाईँलाई हेर्नको लागि यो भिड आएको छ mm -hmm. उनले भनेछन् मूर्ख त्यही कुरो नबुझ्दाले मे मभन्दा सिनियर मान्छे त प्राइम मिनिस्टर भइरहस् अहिले म प्राइम मिनिस्टर छु मलाई हेर्न त यति भिड आयो यदि मलाई झुन्डाउने निर्णय भयो भने आज लन्डन उत्रिएको छ भोलि सिङ्गो बेलायत उत्रिनेछ यो कुरा बुझ्न तैँले ढिलो गरिस् भन्नुभएको छ त्यस कारण भिड सबभन्दा ठुलो कुरो होइन हो मास उत्रियो यसलाई म अन्यथाले आएको हो नि ठिक छ ठिक छ त ठिक छ ठिक छ एउटा जनताले भनौँ न आफूले मतदान गरेको व्यक्तिले जितिसकेपछि खुसीका साथ उहाँहरू भनौँ न साथ दिन ल आएको हो नि त बधाई ठिकै छ त बधाई दिए आफ्नो अभिवादन साटासाट गरे खुसियाली व्यक्त गरे, उनीहरूलाई त्यो अधिकार छ उहाँहरूलाई म नम्रताका साथ स्वीकार गर्छु तपाईँलाई रवि लामी छाने कस्तो लाग्छ सर तपाईँले एउटा अब्जसिया प्रश्न सोध्नुभयो म झुटो बोल्न जान्दिनँ हत्तपत्ता अब्जसिया कुरा वोटमा नल्याउँ भन्छु होइन यो डिप्लोमेसी यो कुटनीति र यो राजनीति नबुझ्नेहरूले गरेको यो अनावश्यक अड्कलबाजी हो र यो वायात किसिमको विश्लेषण हो मेरो रविरामी छानेजीसँगको वैचारिक डिफर हाम्रो mm. सैद्धान्तिक भिन्नता आफ्नो ठाउँमा छँदैछ त्यो इन्ट्याक्ट छ त्यो कायमै छ उहाँको उद्देश्य उहाँको लक्ष्य उहाँको व्यक्तित्व उहाँको कृतित्व उहाँको विजय आदि इत्यादि सबै समग्रमा जोडेर हेर्नुपर्छ उहाँको सिटिजनसिप नागरिकताको प्रश्नहरू छन् उहाँको आफ्नो व्यक्तित्वको कुरा छ जस्तो गगन थापासँग उहाँको प्याचअप जस्तो कि तपाईँलाई मैले भनिहालेँ अब देशभरि उम्मेद्वार उतार्न सक्नेले गगन थापा जस्तो एमसिसी र एसपिपीको दलाल यो देशको भविष्यको खतरनाक व्यक्तित्व जो टु थाउजन्ड एटदेखि अमेरिकी कि कन्ट्याक्ट पर्सनको रूपमा काम गरेका छन् र अहिले पनि उनी अमेरिकाप्रति वफादार छन् एमसिसी पास गर्न जोड बलले लागे त्यही गगन थापालाई जिताउनको लागि र उस यदि उसको नेतृत्वमा सरकार बन्छ भने नेपाली काङ्ग्रेस मेरो फुटोस् तर गगनवाजी बोक्नुपर्छ भन्ने मान्यता लिने रविरामी छानेजीको यो विषयमा मैले आफ्ना प्रश्नहरू राखेको छु र म मात्रै हेरेर धेरैले जिज्ञासा उठाएका छन् इभन भीमसेनदास प्रधानले छ नम्बरमा म भीमसेनदास हारुन र सर्वेन्द्र खनालजीले जित्नुहोस् भन्ने मेरो चाहना थियो तर सर्वेन्द्र अब त्यहाँ शिशिर खनाललाई काङ्ग्रेसीहरूले गगन थापाहरूले भोट खसाले र काठमाडौँ अथवा उप बाहिर पनि जति पनि घन्टीमा प्रायः विजयी भएको छ अलमोस्ट ठाउँमा mm. त्यो काङ्ग्रेसीहरूको मत जहाँ माओवादी वा समाजवादी उठे स्पेसल्ली माओवादी उठेको ठाउँमा खरपै त्यो मत उनीहरूले हालिदिए कललाई भन्दा यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस कारणले गर्दाखेरि कर यो रहस्य यो नेक्सिस नेपालमा भविष्यमा बा, हेर्दै गर्नुहोस् सुरजजी तपाईँले डायरी लेख्नु पर्दैन यो भिडियोलाई अर्काइबमा राख्नुहोस् सुरक्षित राख्नुहोस् पुण्यदायी यो कुरा दुई हजार उनाअसी सालको मङ्सिरमा भनेको थियो चुनाव लगत्तै भनेर हेक्का रहोस् म यही भनिरहेको छु यो देशमा रवि रामी छानेजी गगनहरूलाई अझ बढी सिँगार पटार गरिनेछ अझ बढी लाली पाउडर लगाइनेछ मेकअप घसिनेछ उनीहरू अझ बढी लोकप्रिय बनाइनेछन् मिडिया मार्फत उनीहरूले सस्तो लोकप्रियताको लागि कुनै कसर बाँकी राख्दैनन् अन्तत्वगत बोधुवीर जेलेन्स्की द सर्भेन्ट अफ पिपुल सुन्नु सुन्नु अलिक गम्भीर राजनीतिक कुरामा हस्तक्षेप नगरौँ न अन्तिममा द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका जोकर बोल जेलेन्स्कीले सस्तो लोकप्रियताको आडमा त्यो देशलाई युक्रेनमा युद्धमा झोकेर आज लाखौँ मान्छेको मृत्यु भयो खरबौँको जनधनको क्षति भयो हो त्यसै नेपालमा अन्धराष्ट्रवादको खाँडो जगाएर भोलि मित्र राष्ट्र चाइना विरुद्ध अब एउटा बहानामा युद्ध गर्ने र अमेरिकी सेनाहरू सिधा नेपालमा उतार्ने गेम प्लान अन्तर्गत यो धेरै कामहरू भइरहेछ यो तित्राको मुखै बहिनी भने जस्तो सत्य बोल्न जोखिम बोल्नुपर्छ यथार्थ यही हो होइन होइन किन खुट्टा तानेको आदि इत्यादि गरेको तपाईँले देख्नुभयो होला भिडियो राख्नुहोस् न त्यस भए कुन कुन खुट्टा तानियो कहाँ कहाँ तानियो के के गरियो त्यो यस्ता कुरा फन्डामा जानु हुँदैन तर म आफ्नो अडानमा जिउको छु र नेकपा एमाले श्रद्धेय अध्यक्ष कम्प्युटर केपी शर्मा ओलीज्यूको नेतृत्वमा भएको नेकपा एमाले हुन त अब बन्ने सरकार पछि पुण्य गौतम राजदूत हुनको लागि कम्मर कसेर बस्यो अथवा प्रदेशको गभर्नर खाँदैछ आदि इत्यादि यहाँ हल्लामा चाहिएका रहेछन् एनटिभीको अध्यक्ष हुँदैछ राष्ट्रिय सभामा लिउँदैछन् श्रद्धेय केपी ओलीज्यूले उसलाई छोरासभाको माया दिएका छन् भनेर यहाँ वाइयात किसिमको हो माया मलाई दिनुहुन्छ मेरो पिता तुल्य व्यक्तित्व म आदर गर्छु र आज

पुण्य गौतमले जग यस्तो मजबुत बनाएको छ कि उसले घर धर्रा जस्तो बनाउँदा पनि त्यसमा समस्या हुँदैन मैले भन्न खोजेको कुरा के भने मलाई म त तपाईँले सानो कुरा गर्नु हो कि मलाई एउटा सानो सांसद वा मन्त्रीको इमेजमा देख्न चाहनु हो आज फ्याक्ट टिपेर राख्नुहोस् आगामी महाधिवेशनमा म नेकपा एमालेको सुन्नु सुन्नु सुन्नुहोस् प्रधानमन्त्री आशीर्वाद लागोस् म आगामी महाधिवेशनमा नेकपा एमालेको सचिव पदमा गर्दैछु र दसदेखि पन्ध्र वर्षभित्र यदि जनतारूपी भगवान्को आशीर्वाद भयो भने म नेकपा एमालेको अध्यक्ष हुने सपना बोकेर हिड़िया मान्छे हो तपाईँले सानो सपनामा मलाई नखुम्चाउनुहोस् नेकपा एमालेको अध्यक्ष हुने आकाङ्क्षा बोकेर हिँडेको पुण्य गौतमलाई तपाईँले रोस्ट गर्नु पर्दैन र म देशभक्त हुँदै कुरालाई होइन ठिक छ तपाईँले भेन्टिलेट गर्नुभयो ठिक छ कोही बात छैन तपाईँ पोजिटिभ हुनुहुन्छ म प्रति तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु अब यहाँ हेर्नु न म ढटुवा छैन म कुनै विदेशी शक्ति केन्द्रसँग जोडिन्न म कसैसँग सालदाल घाँस दिन म सिधा छु सपाट छु सोझो छु स्पष्ट छु र तपाईँले अहिले देखिरहनु भएको छ एकजना भाइले जो एसएलसी बाहेक कुनै पनि शैक्षिक प्रमाणपत्र उहाँसँग छैन भन्ने कुरो ओपन सेक्रेट छ उहाँले निर्वाचन आयोगको अभिलेखमा म मास्टर डिग्री गरेको छु एमए गरेको छु भन्ने झुटो विवरण पेस गर्नु हो याद गर्नु होला यस्तो ढाँट कुरा गर्ने मान्छेहरू छन् यहाँ होइन उहाँलाई म के भन्छु भने जोसुकै होस् कतैबाट जितेको कुनै सुदूर गाउँबाट जितेको सुदूर ठाउँबाट जितेको एकजना मान्छे हुनुहुन्छ उहाँले ढाँट कुरा गरिरहनु भएको छ र उहाँलाई म के भन्छु भने यदि तपाईँले नेपालको युनिभर्सिटीबाट के अरे नेपालको कलेजबाट प्लस टू यानि कि इन्टरमिडिएट गरेको सर्टिफिकेट ब्याचलर पर्दैन मास्टर पर्दैन त्यो ल्याउनु हो भने नि म तपाईँको जिन्दगीभरि आलोचना गर्दिनँ म पश्चाताप गर्नेछु आत्मा आलोचना गर्छु र म ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजीलाई अहिले भन्न चाहन्छु कृपया तपाईँले आफ्नो डकुमेन्टहरू देखाइदिनु होला

सांसद भइसकेपछि जनतालाई समाजलाई संस्थालाई ढाँट्न पाइँदैन मैले भन्न खोजेको कुरा के भने तथ्य विवरणहरू ढाँट्नु हुँदैन जस्तो यो मामिलामा मैले ममी छानेलाई थ्याङ्क्स भनेको छु किनभने उहाँले दुई हजार तेह्रमा एउटा इन्टरभ्यू दिएर मेरो शैक्षिक योग्यता प्लस टू मात्रै हो भन्नुभएको छ उहाँले पास गरेको कुरा पनि गर्नुभएको छैन कमसेकम उहाँले त त्यो कुरामा ढाँट्नु भएन नि त्यो कुरा म मैले उहाँलाई आभार व्यक्त गरेको छु र मेरो कन्सर्न अब रवि रामिछानीजीपट्टि जाउँ अब यो विभिन्न कुरामा नजाउँ अहिले तपाईँ देखिरहनु भएको छ कतिपय ठाउँमा जितेका सांसदहरूले म संसद हुँ भनिरहेका छन् कि बिचरा उनीहरूलाई पार्लियामेन्ट भनेको के हो पार्लियामेन्ट्री सिस्टम के हो हेर्नु होला अहिले जितेका अधिकांश मान्छेहरूको हेट स्पिच भोलि संसदको अभिलेखबाट हटाउनुपर्ने अवस्था आउँछ किनभने उनीहरू अमर्यादित असंसदीय भाषा प्रयोग गर्न माहिर छन् खल्लीबल्लीवाला मान्छेहरू छन् र अहिले लट्री लाग्यो चौसठी पैँसठी भयो माओवादीहरू ढुङ्गे माटै त्रिसठी चौसठी भयो जसरी ल्यान्डस्लाइड भिक्ट्री गरेर आएका थिए अहिले तपाईँको यसरी साथीहरू रा आइरहेका छन् तर र मोटाउँदैमा हुँदैन म रवि रविरामी छानेजीलाई के शुभकामना दिन्छु भने तपाईँले अब यो माटो अनुकूल आफूलाई रूपान्तरण गर्दै अगाडि लानुपर्छ सस्तो लोकप्रियतावादको भाउ त चलाउनु हुँदैन तपाईँको भविष्य देव उज्जवल होस् म यही चाहन्छु तर गगन थापालाई प्रधानमन्त्री बनाएर होइन खुट्टा ताने के होइन गगन थापा यो देशको घातक प्राणी हुन् मैले राम्रो मान्छेको कहिले खुट्टा ताने जन्नेता गोर्टी मदन भण्डारी बिपी गणेशवान्जी अनि त्यसपछि राजा महेन्द्र केपी शर्मा ओलीज्यू मनमोहन अधिकारी जननेता मदन भण्डारीको कहिले मैले आलोचना गरेको छु पृथ्वीनारायण शाहको सधैँ बढाइ गरेको छु प्रशंसा गरेको छु त्यस गर्दाखेरि यो राष्ट्रका शत्रुहरू जो छन् यो राष्ट्रको जसले हानि नोक्सानी पुऱ्याए जसले एकदम ठुलो क्षति पुऱ्याए उनीहरूको विषयमा म क्रिटिकल छु म यही यो नभनौँ जस्तो रविरामी छानेजीको विषयमा मलाई थाहा छ नि त वा कुनै समय आशीर्वाद क्यासेट निकालिसकेपछि म तपाईँलाई भन्दैछु पोलिटिकल हिसाबले तथ्यहरूको आधारमा फोरकास्ट गर्ने हो त्यो कोही मिल्छ कोही मिल्दैन अहिले तपाईँ देख्नु भएन बालेन शाह भनिने बालेन्द्र शाहले मेयरजीले अब केही समयभित्र काठमाडौँका गरिब सुकुम्बासी यो रोगी अपाङ्गहरूको बस्तीमा ठिक छ ठिक छ भिडियो तपाईँ बनाउनुहोस् के गर्नुहोस् होइन तर मैले भन्न खोजेको के भने गरिबहरूको पक्षमा कि भगवान् हुनुपर्छ कि सरकार हुनुपर्छ भन्ने एउटा मत छ तर उहाँले गरिबको बस्तीमा डोजर चलाएर गरिबलाई गुटुटु खेद्दै जुन ढङ्गको रुवाउने यो कृत्य गर्न खोज्दै हुनुहुन्छ यसबाट देखिन्छ यहाँ के भइरहेको छ देशमा गृहयुद्ध निम्ताउनको लागि के के प्रपञ्च भएको छ भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ र यति कुरो म भनौँ कि यसपालि क्रिस्चियनहरूको मत कहाँ डाइभर्ट भयो यो सोध्नुहोस् मलाई म तपाईँलाई भनिदिन्छु अनि त्यसपछि यस पटक विदेशी शक्ति केन्द्रहरूले कसलाई पावरमा ल्याउन चाहे भन्ने कुरो पनि ओपन सेक्रेट छ यदि यो देश चाहिँ हो भने अब केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन गरेर यो देशलाई शान्ति स्थिरता विकासमा लानुपर्छ तर पश्चिमाहरूको डिजाइन के छ भने सुरुवत शेरबहादुर त्यसपछि त्यो सरकार भत्ताभङ्ग बनाएर काङ्ग्रेस फुटाएर काङ्ग्रेसलाई पाप पनि कमाउँछ किनभने नेकपा एमालेमा दुईचोटि ऊले फुट गरायो त्यसको पाप एकचोटि त अन्ठाउन्न सालमा बिहो काङ्ग्रेस शेरबहादुरले फुटाए फेरि काङ्ग्रेस गगन मार्फत फुटाएर एउटा पार्टी बनाएर घन्टीसँग मिलाएर के के गरेर सरकार गठन गर्ने र यो देशमा अस्थिरताको खाँडो जगाउने एउटा प्रपञ्च हुँदैछ हामी भन्छौँ काङ्ग्रेस फुट्नुपुटी राम्रो होइन पार्टी फुट्नु राम्रो होइन अहिले तपाईँले देखिहाल्नुभयो समानुपातिक तर्फबाट अहिले पनि नेकपा एमाले देशको पहिलो पार्टी बनिरहेको छ पहिलो पार्टी यत्रो साम दाम दण्ड भेद भेददि पेलता झेलजार ठेलठ विदेशीहरूको प्रपञ्चको बावजुद पनि नेकपा एमाले गौरवशाली पार्टी अहिले आन्तरिक रूपमा क्लब हो टिकट वितरणमा पनि अलिकति म्यानेजमेन्ट मिलाउन हामीलाई समय भएन जस्तो मेरो क्षेत्रमा यदि मलाई टिकट दिएको भए म शानदार जितको नतिजा निकाल्थेँ होइन त्यो त यस्तो भयो मेरो क्षेत्रमा जितुवा सांसद हुनुहुन्थ्यो जितेकै सांसदहरू हुनुहुन्थ्यो त्यसकारण फेरि नेकपा एमाले भने कुनै हाफापा वा स्वतन्त्र होइन यो समुद्र हो मैले तपाईँलाई भनिहालेँ म सानो लक्ष्य लिएर हिँडेको छैन क्या एमालेको भविष्यमा अध्यक्ष हुने आकाङ्क्षा राख्ने मान्छे हुनाले मैले सामान्य टिकटको आकाङ्क्षा राखेँ त्यसमा लोभ गरेँ त्यसमा फसीँ भने मेरो लक्ष्यबाट म ढिरेल हुन्छु प्रश्न गर्न चाहन्छु स्वतन्त्रबाट उठेका रवि लामी छानेलाई यतिखेर नेकपा एमाले तथा विभिन्न पार्टीका दलका व्यक्तिहरूले चाहिँ काम गर्न दिँदैनन् भन्ने कुराहरू पनि छ बजारमा हल्ला छ यसलाई कसरी चिन्नुहुन्छ तपाईँले पिनेको ए भाना चाहिए एकजना पियाकहरूले म त कहिले पनि जाँड भएको पान गाजा गाजाभाग केही पनि खान्न है एकजना पिउँछ पिउँदिनँ मैले भनेको तपाईँलाई तपाईँलाई थाहा छँदैछ नि किन सोध्नुहुन्छ एकजनालाई पिउन मन लागेछ हजुर अनि बाहना बनाएछ आज मौसम बहुत गडबड है मौसमले च्यालेन्ज गर्यो भनेर उहिले पिनेको लिएर बहाना चाहिए भने जस्तो उहिले पिउन थालेछ भने जस्तै अंगुर अमिलोको अर्को सिद्धान्त छ अब अंगुर टिप्न खोज्यो नपाएपछि फ्याउरले के भन्यो भने ए अंगुर त अमिलो रहेछ भन्यो कुद्यो त्यहाँबाट भने जस्तै यहाँनिर के छ भने धुन्धुकारी प्रवृत्तिले सुतुरमुर्ग जस्तो बालुवामा टाउको जोगाएर राखेको छ र काम गर्न चाह्यो भने यहाँ अवसर जति पनि छ तर काम गर्न नचाहेपछि बाहना गर्न दिँदैनन् भन्ने हो गर्न किन दिँदैनन् गर्नुहोस् न तपाईँले काम गर्नुहोस् राम्रो काम गर्नुभयो म प्रशंसा गरौँला म उहाँको पार्टीको प्रवक्ता होइन उहाँको <laughs> पार्टीको सिपाही पनि होइन होइन म त अब मेरो एजेन्डा मैले अहिले किन एक्सप्लोर एक्सपोजहरू किन डिस्पोज गरौँ होइन म त सिधा स्पष्ट कुरा गरिबको पक्षमा योजनाबद्ध तरिकाले कामहरू गर्थेँ धन्यवाद छ यहाँलाई थ्याङ्क यू सो मच Thank you.